3.5 वर्ष को अंतराल पश्चात अब भने विस्थापित जीवन बिताइरहेका विस्थापित परिवारहरु आफ्नो क्षेत्र फर्किरहेका छन्। तपाईहरुले विस्थापितहरुलाई अब भने केही दिन पश्चात 7 तारिखको दिनमा एउटा महाजनसभा भइरहेको छ कालिम्पोङमा, त्यतिबेला तपाईहरुले विस्थापितहरुलाई घर फर्काउने सुनिरहेका छौ, यसमा तपाईहरुको के छ? विशेष गरी अहिले भर्खर मात्र हामी यहाँ दार्जिलिङ स्थित हाम्रो पार्टी हेडक्वार्टर पातलेबाँस मा कालिम्पोङका सम्पूर्ण प्रतिनिधिगण भातृ संगठन अनि दार्जिलिङ अन्तर्गत केन्द्रीय नेतृत्वहरू माझ विस्तृत दीर्घ दिन पछिको यो पहिलो भेटघाटमा हर्षोल्लास माझ हामीले विस्तृत चर्चा परिचर्चा गरिसकेपछि एउटा चूडान्त कार्यक्रमको रूपरेखा तयार गरेका छौँ र अध्यक्ष महोदयको सम्बोधन समाविष्ट एक विराट जनसभा माझ विस्थापितहरूलाई आफ्नो स्वभूमिमा 3.5 वर्षको दीर्घ प्रतीक्षापछि अन्तरालपछि उहाँहरूलाई ससम्मान पहिले मञ्चमा सम्बर्धना गरेर समय अनुसार सो दिनको सम्बोधनपछि जनसभापछि उहाँहरूलाई भोलिपल्ट आफ्नो गृह प्रवेश गराउने अनि गृह प्रवेश गराइएको समयमा आफ्नो क्षेत्रमा सम्बर्धना कार्यक्रम पनि आयोजन गरिने अनि पार्टी र नेतृत्वले उहाँलाई एउटा नवविवाहित दुलहीलाई जस्तै घरमा प्रवेश गराउने दस्तुर अनुसार पूजा अर्चनाको साथमा प्रवेश गराउने कार्यक्रमको रूपरेखा हामीले तयार गरेका छौँ। सर्वप्रथम 7 तारिकको जनसभालाई लिएर हामी सम्पूर्ण हाम्रा समर्थकहरूलाई, हाम्रा सहानुभूति दिने साथीहरूलाई अनि प्रत्यक्ष अपरोक्ष रूपमा यो गोर्खा जनमुक्ति मोर्चाको दीर्घ दिनको अभियानसँग जोडेका महानुभावगणलाई हामी स्वागत जनाउन चाहन्छौँ। त्यो दिन 7 तारिकको दिनको कार्यक्रम अध्यक्ष महोदयको प्रस्थान पहिले सिलगढीबाट बिहान 6 बजे आरम्भ हुनेछ। बिहान 6 बजे सिलगढीबाट अध्यक्ष महोदय नेसनल हाइवे 10 हुँदै प्रस्थान गर्नुहुनेछ। 6 बजे प्रस्थान गर्नुभएपछि सालुगढा, सुभोक, कालीझोडा, बिरिक डाँडा, लोहापुल, रम्भी, 29 माइल हुँदै टिस्टा बजारसम्म नेसनल हाइवे 10 अन्तर्गत पर्ने हाम्रा विभिन्न समष्टि, खरसाङ अनि कालिम्पोङका समष्टिका समर्थकहरू त्यहाँ भेला भएर उहाँलाई स्वागत अभिनन्दन जनाउनेछन्। सोपछि टिस्टा बजार हुँदै त्यहाँ त्रिवेणीको सङ्गममा उहाँले पहिलेबाटै राख्नुभएको भाकल पुरा गर्नुहुँदै सानो पूजा अर्चना केही कालको निम्ति गर्नुभएपछि उहाँ त्रिवेणीबाट प्रस्थान भएर चित्रेमा टिस्टा बजार हुँदै टिस्टा ब्रिजबाट अग्रसर हुनुहुँदा टिस्टा ब्रिजमा हाम्रा पुरोहितहरूद्वारा उहाँलाई अभिषेक गरिनेछ। सोपछि चित्रेमा एक भव्य स्वागत गेट जसमा 33 नम्बर समष्टि अनि हाइवेका अधिकांश साथीहरू त्यहीँबाट नै अध्यक्ष महोदयको त्यो कन्भोयमा सामेल हुनेछन् अनि त्यहाँ हाम्रा पञ्चकन्याले स्वागत गर्नेछन्। सोपछि चित्रे गेटबाट अघि बढ्नुहुँदै 3 माइल, 5 माइल, 6 माइलमा हाम्रा पार्टी समर्थकहरू र विशेष गरी 33 नम्बर समष्टिका समर्थकहरूले स्वागत सम्बर्धना गर्नेछन्। 7 माइल स्थित मिलन क्लबमा मा अध्यक्ष महोदयकै कार्यकालमा उहाँको अनुदान प्राप्त गरेर एउटा भव्य उहाँहरूले कम्युनिटी हल बनाउनु भएको छ, जहाँ भलिबलको एउटा बृहत् खेला प्रतिवर्ष हुने गर्छ। त्यहाँ जम्मै हाम्रा समर्थकहरू लगायत मिलन क्लबका पदाधिकारीहरूले अध्यक्ष महोदय लगायत सम्पूर्ण विस्थापित साथीहरूलाई सम्बर्धना गर्नेछन्। अनि यो चित्रे गेटबाट अघि अध्यक्ष महोदय बढ्नु भएपछि जम्मै सुरक्षाको अनि कन्भोयमा बाइकको ऱ्यालीले अगुवाई गर्नेछ, बाइक राइडर्सहरूले अध्यक्ष महोदयको अगुवाई गरेर लिएर जानेछन्। युवा मोर्चाले सोपछि उहाँको सम्पूर्ण सुरक्षाको नेतृत्व अभिभार वहन गर्नेछन्। अनि बाटोमा आउँदा संलग्न शाखाका जम्मै प्रतिनिधिहरू लगायत समर्थकहरूले उहाँलाई स्वागत गरेर उहाँको कन्भोय सँगसँगै अघि बढ्दै मेलाटार तर्फ अघि बढ्नेछन्। अनि
काली मंदिर गेट में संपूर्ण त्यहाँ का संलग्न शाखा वरीपर का जम्मे शाखा का प्रतिनिधि त्यहाँ आफ्नो पार्टी का ध्वजसँग अध्यक्ष महोदयलाई सम्बोधन गर्न प्रस्तुत बस्ने छन्। काली मंदिर गेटबाट दाहिनेतर्फ मोडेर एउटा अध्यक्ष महोदयको वाहन अनि चारवटा विस्थापित साथीहरूको वाहन अघि बढेर काली मन्दिर परिसरमा सो वाहन रोकिनेछ अनि काली मन्दिरमा अध्यक्ष महोदयले पहिलेबाटै गर्नुभएको भाकल पुरा गर्नुहुँदै 30 मिनटको पूजा अर्चनामा उहाँ संलग्न हुनुहुनेछ। सोपछि काली मन्दिरबाट फर्केर आउनुभएपछि नोभेल्टी सिनेमा हल परिसरमा जहाँ वर्सिप सेन्टर पनि भनिन्छ जहाँ अध्यक्ष महोदयले एउटा ठुलो पार्किङ स्टल को पनि शिलान्यास गर्नुभएपछि त्यो अहिले अधुरो नै बसेको छ। सो परिसरमा हाइवेमा नै स्वागत गेट बनाइएको हुनेछ। त्यो औपचारिक स्वागत गेटमा आयोजक समितिका सदस्यगणले अध्यक्ष महोदयलाई स्वागत गर्नेछन्। सोपछि सम्पूर्ण कन्भोय अगाडि बढ्दै थाना डाँडा भएर मेन रोड शहीद दलबहादुर गिरी पथ हुँदै 10 माइलतर्फ प्रस्थान गर्नेछ। 10 माइलबाट आरसी मिन्त्री रोड हुँदै बागधारा भएर नेहरू मञ्चमा बाट अध्यक्ष महोदयको वाहन प्रवेश गरेपछि अध्यक्ष महोदय देब्रेतर्फ स्थित गोर्खा शक्ति थानमा उहाँले पूजा अर्चना गर्नुभएपछि मुख्य जनसभा परिसरमा प्रवेश गर्नुहुनेछ। 7 तारिक जनवरी 2021 को सभास्थलमा सभाको कार्यक्रम सिद्धिएपछि अध्यक्ष महोदयको सो दिनको आवास कालेबुङमै हुनेछ अनि कालेबुङमा केही दिन उहाँले बस्नु भएपछि भोलिपल्ट 35 नम्बर समष्टि अन्तर्गत शहीद वरुण भुजेलको शहीद वेदी अनि त्यहाँ संलग्न केही शहीद वेदीहरू छन्। शहीद प्रतिमा प्रधानको शहीद वेदी, सावित्री घिसिङको शहीद वेदी, देव भण्डारीको शहीद वेदी, यी शहीद वेदीहरूमा उहाँ शहीदलाई श्रद्धासुमन चढाउनु भएपछि भोलिपल्ट 9 तारिक पेदोङमा एउटा सानो पदसभा सितै अध्यक्ष महोदय स्वयं उहाँ जानुभई हाम्रा विस्थापित साथीहरूलाई सम्पूर्ण दस्तुर परम्परा पालन गर्दै गृह प्रवेश गराउनुहुनेछ अनि 10 तारिक लाभा प्रस्थान गर्नुहुनेछ भाया कागे लिङ्से हुँदै अनि 10 तारिकको आवास उहाँको लाभामा हुनेछ अनि 11 तारिक रेलीमा एउटा जनसभा प्रस्तावित छ अनि रेली जानुहुँदा उहाँ शहीद बिमलाको शहीद वेदीमा पनि पूजा अर्चना गर्नुहुँदै सिन्जी समथार लिएर 11 तारिक रेलीमा जनसभा अनि 11 तारिक फर्केर आएर उहाँ कालेबुङमा बस्नुभई केही पार्टी समर्थकहरू अनि अन्य महानुभावगणसँग उहाँले साक्षात्कार गर्नुहुनेछ। अहिले आजको सभामा छलफल गरेका कार्यक्रमहरू यस प्रकार तय गरिएको छ। अन 7 जनवरी 2021 है तपाईँहरू कालिम्पोङ प्रस्थान हुनुहुँदैछ। कालिम्पोङको जनतालाई के मेसेज दिन चाहनुहुन्छ? डु यु वान्ट मी टु एड्रेस इन इङ्ग्लिस अर नेपाली? ओके, एउटा कुरो त हाम्रो निम्ति 2020 हामी कोभिडको कारणले गर्दा त्यसै पनि घरबाट बाहिर निस्किन हाम्रो निम्ति सम्भव थिएन। तर अहिले हेर्दै जाँदाखेरि कोभिडलेसम्म पनि हाम्रो उत्साह र उमङ्गलाई देखेर हार खाएको र दैनिक रूपमा कोभिडमाथि हामीले एक प्रकारले विजय प्राप्त गरिरहेको र 2021 प्रवेश गर्दा हामी कोभिड मुक्त भएर प्रवेश गर्ने एउटा स्वास्थ्यलेसम्म हामीलाई त्यति साथ दिएको हामीलाई आभास भइरहेको समयमा कालेबुङमा मेलाटार कालेबुङको मुटुमा अवस्थित छ, बजार बिचमा यति ठुलो एउटा जनसमावेश, त्यो पनि अध्यक्ष महोदय स्वयं अनि 3 वर्षदेखि हामीले नयनमा एल्बममा लुकाएर राखेका साथीहरूका छवि साक्षात हामीसँग जीवन्त हामीसँग उभिँदाखेरि सम्पूर्ण कालेबुङ त्यो पलको गवाही हुने हाम्रो निम्ति 2021 नववर्षको सबभन्दा ठुलो उपहारको रूपमा हामी यो स्वीकार गर्न प्रस्तुत भएको पाउँदैछौँ। आज हामीले केवल प्रतिनिधिहरूलाई मात्र यो परामर्शको निम्ति बोलाइएको, तर आज यो भवनसम्म यति वृहत भवनसम्म हाम्रो निम्ति प्रतिनिधिहरू मात्र उपस्थित हुँदा यो भिड, यो पनि कुनै प्रकारको उनीहरूलाई पूर्व सूचना अनुसार माने बोलाइएको होइन र हामी आशा गर्छौँ कालेबुङका सम्पूर्ण जनसमावेश त्यो दिन पार्टी लाइनदेखि अलग सम्पूर्ण साथीहरूले गोर्खाल्यान्डका योद्धाहरू अनि गोर्खाल्यान्डका जनक अनि यो
3.5 वर्ष सम्पूर्ण सरकारी तन्त्र लागेर पनि यो गोर्खाल्यान्डको आवाजलाई मेटाउन खोज्दा पनि त्यो आवाजको धुकधुकीलाई जीवित राखेर त्यो संघर्षलाई विजय पाएर अध्यक्ष महोदय स्वयं हाम्रा जम्मै विस्थापित साथीहरूलाई सकुशल घर फर्काएर ल्याउनु हुँदाखेरि कालिम्पोङमा यो हामीले अहिलेसम्म मनाउन नसकेको र नमनाएको अभूतपूर्व ऐतिहासिक उत्सव हुनेछ। हामी यसरी प्रस्तुत भएका छौँ। धन्यवाद।